ल जाऊ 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 ल यता हिरो हिरो भएर बसिरहेछ हाम्रो भाइहरू हामीहरू यतिजना तिनजना मात्र हो जाने यहाँबाट ल भाउजूलाई भाउजूसँग फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो ब्लगमा. आज चाहिँ हामीहरू भलिबल खेल्न जाँदैछौँ अनि भाइहरू अगाडि जाँदैछ, एकजना भाइ पछाडि आउँदैछ. अब चाहिँ हामीहरू केही समयपछि चाहिँ भलिबल ग्राउन्डमा पुग्नेछौँ. ल हामीहरू भाइहरूसँग तिनजना भाइसँग म चाहिँ जाँदैछु भलिबल खेल्नुपर्ने अरे भाइहरूसँग गएर. अनि भलिबल गेम पनि देखिहाल्नुहुन्छ तपाईँहरूले हामीहरू कस्तो खेल्छौँ भनेर, होइन के कसो बोला केटा हो कम्ता राम्रो हामी हामी अनि हामीहरू चाहिँ जाँदैछौँ यहाँ जङ्गलमा आइपुगेको छौँ. अब धेरै टाढो छैन यहाँ, अँधेरी त अँधेरी खोलादेखि पारी हो, धेरै टाढो छैन. अनि कमाल्दै यसो केही म चाहिँ यो भ्लगमा म चाहिँ आएँ भने नि फेरि भ्युज त्यस्तै आउँछ है फेरि. अनि हुन त आउँछ है, निकै हिजो आज मेरो भ्लगमा पनि भ्युज आउनु थालेको छ. त्यही त हिजो देखियो त हिजो अनि हिजो लाग्यो भिडियोमा नि म थिएँ त्यहाँ होइन. हो नि कति आइयो त फाइनली हामीहरू चाहिँ यहाँनिर यहाँबाट चाहिँ एकजना भाइलाई लगेर जानुपर्ने हुन्छ हामीले. हाम्रो टिम नपुग्ने भएको कारणले गर्दाखेरि कान्छो हाई हाई गरिदेऊ, नाम भनिदेऊ, नाम के हो पापा मम्मी खोइ भएको त अनि खोइ कान्छो भाइजी कता गयो? ए यता आउनु भाइ जुङ्गु आइहालौँ. ए यतातिर खाना सब्जी बनाउँदै हुनुहुन्छ भाउजू, काम गर्दै हुनुहुन्छ सुँगुरलाई चारो भाउजू. यता हेर्दै दाईलाई देखाइदिनुपर्छ क्या भिडियो. ल रेडी भयो न भाइ, ल जाउँ अब जानुपर्छ छिटो छिटो खेलेर हारेर आइहाल्नुपर्छ क्या होइन. जित्दा जितिँदैन हामीहरू चाहिँ अँधेरीको खोला आइसक्यो होइन केटा हो बोल्न कता हो घर आइस त पछाडि देख्दिन त. अँधेरीको खोला कडिसक्यो हामीहरू फाइनली, अरू साथीहरू अगाडि छ यता माथि छ ओ अद्रेको खोला है यो पार भित्ताहरू यो केटाहरू माथि पुगिसक्यो. आइया गलियो बाटो पनि दुखी आऊ भयो जल्दी जल्दी यहीँ छ नि त रहेछ है होइन. यहाँनिर पनि बाटो खुलेछ है त, तर यो बाटो चाहिँ यहीँसम्मको लागि मात्रै रहेछ. अब हामीहरू चाहिँ यो रोटै रोट गइहेर्छौँ कहाँ पुगिन्छ, सायद हामीहरू अँधेरी नै पुग्छौँ होला. उकालोमा हिँड्दा हिँड्दा पसिना छुट्याइदियो भाइहरू अगाडि हिँड्दैछ यता र साथीहरू पछाडि आउँदैछ. अब लगभग हामीहरू अँधेरी आइपुग्नु लागि धेरै छैन यहाँबाट है. फाइनली हामीहरू चाहिँ आइसक्यौँ यहाँनिर रोटै रोड रोटै रोड हिँड्दै. पछाडि ब्याकग्राउन्ड देख्न सक्नुहुन्छ तपाईँहरूलाई कुच्चो बारी र डाँडा काँडा र भाइहरू दुईजना होइन सट्ट होइन कपाल बाँधेको अलिकति कपाल बाँध्दा भन्दा कपालै दुख्यो, त्यही भएर खोलेर हिँडेको अलिकति कस्तो देखिरहेछ झपक्क कपाल भएको होइन. होइन केटा भोक लागिदिइरहेको जिप्रो पनि लड परिन्छ यार कहिले काहीँ. अब धेरै छैन रोटै रोट घुम्दाखेरि चाहिँ अलिक टाइम लाग्छ जस्तो छ होइन. होइन साथी हो अब धेरै छैन यहाँबाट हामीहरू एकैछिन निस्किहाल्छौँ. निकै गर्मी पनि बढिसकेछ, पछाडि चाहिँ डाँडा काँडा चाहिँ राम्रो देखिरहेछ है हामीभन्दा पनि होइन साथी हो. कपाल कस्तो छ साथी हो? ठिकै छ हो र साँच्चै हो ठिक छ, साह्रो राम्रो छैन होला हौ, म अहिले गएर काटिहाल्छु नि फेरि. अलिक राम्रै छ हो र आई अलिक होइन झाप्लो हुन्छ कहिले काहीँ कस्तो अलिक अप्ठ्यारो पनि हुन्छ कि कपाल लामो हुँदाखेरि गच्छ, यसरी नै बसिदियो भने चाहिँ सजिलो हुन्छ. कहिले कहिले यता सिधै आइदिन्छ नि त हाम्रो आमा आउँदैछ है पछाडि. मेरो अब धेरै छैन निस्किनु.
गोल खेल्यो रिसले त आँखै देखिन घाटो क्या सन्देश त्यसलाई बोलिहाल्ने अब के गर्ने अब त्यसलाई त्यसलाई आँखाको विषय गर्नुपर्छ भन्ने कुरा अब भेटेर थाहा हुन्छ त्यसलाई के भन्न चाहन्छ भाइ म त्यसलाई हामीलाई ढाँटो नि होइन कसलाई फोन गरेको खुच्चे त्यसलाई ऊ त्यही छ हाम्रो भलिबल काटिन्छ काटिन्छ आज यहाँनिर केटाहरू गोल खेल्ने मान्छे छैन है अन्धेरी आइपुग्यो यहाँ भलिबल खेल्ने मान्छे छैन र म टेन्सन भयो त तर ठाउँ त राम्रो बनाएछ त पहिलेभन्दा यहाँ त मान्छे छैन ग्राउन्डमा कसरी गोल खेल्ने यहाँ बित्थामा ढाँटो जस्तो छ हामीलाई के छ भाइ सागमा भएको छ त टोली कुन हालेको मलाई भूपेन दाइले दिउ भनेर रक्सी भयो यस्तो मैले यस्तो पाएको हाने बापु दसवटा छैन मुला हान्नु जाने अनि खेल्छ कि भने यिनीहरू स्कुल टिम खाली ठाउँ ठिक छैन कहाँ छ घरतिरै छैन हिँड्दै गएको थियो ब्लगरहरू तपाईँ निस्किस् त कस्तो हारेको तिमीले सानो हान्दै बले खेल्दै कता कसले जित्यो अहिले गेम कहाँ छ अहिले त घरतिर माउलोतिर छु म चाहिँ होइन घर छैन हेर्छु त म नि ब्लगरहरू लाइक साइक गरिदिइरहेको हुन्छु सेयर पनि अनि धेरै वर्ष पछि छ यस्तो यता भयो नि हो 3 वर्ष पछाडि आएको बाउलो होइन मास्टर कि भाले चाहिँ किन नजितेको भन्दाखेरि आज हाम्रो गाउँमा भू लाग्छ यता चाहिँ पर पुगेर आइयो नि यता दिएर ओहो कान्छाहरू त लाग्पा खेल्दैछ नि होइन ल फाइट त मजाले खेल्दैछ ल ओहो ल उरी उरी हान्दै खेल्ल ए नखेल ल है त लाग्छ ल भनेको सुन्दैन ल होइन झन्डै लड्यो यतातिर कस्तो मुठा परेको यता हेर्नु नछोडिने हो सबैजना मुठा पर त नि रविन सर मेरो भाइ फेरि भाइरल हुन्छ भाइ भाइरल हुन्छ लागेको छु अघि त म त रात परेको भन्दै अहिले त जानुपर्छ मलाई पनि निकालौँ न हौ यता माथिबाट किन पर छ छेउमा उभिरहेछ हेर्नु त लादिन नि
लगाएको ल यता हेरेर भन त लजाएको हेर टाटा अञ्जली अञ्जलीसँग गफ गर्नु पर्ने कहाँ जाने थियो अञ्जलीसँग के अरे नाम तिमीसँग गफ गर्नु पर्ने छ हौ लगाएकै लोकियो नि खुसी छु अब कसले लाग्छ